दर्शकवृन्द नमस्कार दर्शकवृन्द आज पनि तपाईहरु सामु फेरि पनि खगेन्द्र लिम्बुको भिडियो लिएर तपाईहरु सामु उपस्थित भएका छु दर्शकवृन्द केही समय अगाडि खगेन्द्र लिम्बुलाई रातको 11 बजे कान्छी श्रीमतीसँग कोठामा भेटाएका थियौं भने हामीले समाएका थियौं भने समाएर इलाका प्रहरी कार्यालय इटरीमा हामीले जिम्मा लगाएर त्यहाँदेखि हामीले बयान पख उहाँलाई चाहिँ लिएर खगेन्द्र लिम्बुको गाउँसम्म पुर्याएका थियौँ दर्शकवृन्द खगेन्द्र लिम्बुको जेठी श्रीमती र माइली श्रीमती कान्छी श्रीमती साथसाथै सम्पूर्ण उहाँको आफ्नो आफन्तजनहरू पनि साथमै हुनुहुन्थ्यो भने र फेरि अहिले खगेन्द्र लिम्बुलाई तेह्रथुम ओयाकजुङबाट फेरि प्रहरीले नियन्त्रणमा लिएका छन् दर्शकवृन्द केही समय अगाडि खगेन्द्र लिम्बु पक्राउ परेर फेरि अहिले पनि खगेन्द्र लिम्बुको जेठी श्रीमतीले खगेन्द्र लिम्बुलाई प्रहरीमा गएर नियन्त्रणमा ल्याएका छन् दर्शकवृन यस भिडियो तपाईँहरू सामु बारम्बार ल्याउनको कारण खगेन्द्र लिम्बुको फलोअप भिडियो तपाईँहरू सामु राखिरहेका छौँ खगेन्द्र लिम्बु आखिर के गर्दैछन् त यस विषयमा हामी कुराकानी गर्नेछौँ तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनु होला हेलो भाइ के छ खबर कहाँ घरतिरै छौ खगेन्द्रको छोरा होइन तिमी भाइ जेठा छोरा नि के पो भाइको नाम त भाइ अनि के ऊ डेडीलाई कति दिन भयो पक्रेको पुलिसले प्रहरीले लग्यो कति दिन भयो प्रहरीले लग्यो कति दिन भयो हजुर एक हप्ता जस्तो हुन लाग्यो भाइ अनि के अरे कहिले लगेको प्रहरीले चाहिँ कहाँबाट लगेको फुपूकोमा हुनुहुन्थ्यो डेडी ए अनि प्रहरीले चाहिँ घरमा आएर के भनेर पक्रेर लग्यो भाइ फुपूकोमा केही थाहा छ तिमीलाई हजुर ए अनि मम्मी घरमा आउनुभयो त आउनुभएको छैन है एकचोटि पनि घरमा आएको छैन भाइ त घरमै बस्छौँ होइन अहिले भाइ त घरमै बस्छौँ अहिले अनि घरमा को को छौ अहिले ए तिमी चाहिँ बोजूको मोबाइल लिनु गएको अनि प्रहरीले डेडीलाई कहिले छोड्छ भनौ के भनौ केही थाहा छ भाइ प्रहरीले कहिले डेडीलाई छोड्छ केही भन्यो जेठी श्रीमतीकै हातमा छ भन्यो अनि म तिम्रो जेठी मम्मीसँग सम्पर्क भएको छैन भाइ हजुर अहिलेसम्म एकचोटि पनि सम्पर्कमा छैन त्यहाँनिर हामी आएर त्यो यताउता गर्दाखेरि त्यहाँ हामी आउँदै खोइ कहाँ तल कता जानुभएको भनेर जानुभएको नि मम्मी होइन होइन तिम्रो मम्मी तल कता माइत कि कता के भन्ने ठाउँ जानुभएको थियो नि त हामी आउँदा थिएन नि त घरमा नि के भन्ने ठाउँ पो जानुभएको थियो भाइ जल जले जानुभएको छ भन्नुहुन्थ्यो होइन
अनि जलजले गए देखि अहिले सम्म मम्मी सम्पर्कमा आउनु भएको छैन, एकचोटि नि घरमा आएको छैन, फोनहरु गरे छैन। ए अनि के रे आज ठ्याक्कै कति दिन भयो बाबालाई प्रहरीले लानु भएको छ, समाएर लानु भएको? हजुर, 20-21 दिन। अनि प्रहरीले तपाईँको बाबा खगेन्द्रलाई मात्रै लग्यो भाइ? ए कान्छीलाई पनि लग्यो? ए दुईजनालाई लग्यो है भनेपछि। ए ल भाइ, ल त्यही बुझ्नलाई मैले सम्पर्क गरेको थिएँ तिमीलाई है। हेलो भाइ, के छ खबर? कहाँ घरतिरै छौ? खगेन्द्रको छोरा होइन तिमी भाइ? जेठा छोरा नि। के पो भाइको नाम त? भाइ अनि के ऊ डेडीलाई कति दिन भयो पक्रेको पुलिसले, प्रहरीले लगे कति दिन भयो? प्रहरीले लगे कति दिन भयो? हजुर, एक हप्ता जस्तो हुन लाग्यो भाइ। अनि के अरे कहिले लगेको प्रहरीले चाहिँ, कहाँबाट लगेको? फुपूकोमा हुनुहुन्थ्यो डेडी? ए अनि प्रहरीले चाहिँ घरमा आएर के भनेर पक्रेर लग्यो भाइ फुपूकोमा, केही थाहा छ तिमीलाई? हजुर, ए अनि मम्मी घरमा आउनुभयो त? आउनुभएको छैन है? एकचोटि पनि घरमा आएको छैन? भाइ त घरमै बस्छौँ होइन अहिले? भाइ त घरमै बस्छौँ अहिले? अनि घरमा को को छौ अहिले? ए तिमी चाहिँ बोजूको मोबाइल लिनु गएको? अनि प्रहरीले डेडीलाई कहिले छोड्छ भनौ, के भनौ, केही थाहा छ भाइ? प्रहरीले कहिले डेडीलाई छोड्छ केही भन्यो? जेठी श्रीमती क्या हातमा छ भन्यो? अनि म तिम्रो जेठी मम्मीसँग सम्पर्क भएको छैन भाइ? हजुर, अहिलेसम्म एकचोटि पनि सम्पर्कमा छैन? त्यहाँनिर हामी आएर त्यो यताउता गर्दाखेरि त्यहाँ हामी आउँदै खोइ कहाँ तल कता जानुभएको भनेर जानुभएको नि मम्मी? होइन होइन, तिम्रो मम्मी तल कता माइत कि कता के भन्ने ठाउँ जानुभएको थियो नि त, हामी आउँदा थिएन नि त घरमा नि। के भन्ने ठाउँ पो जानुभएको थियो भाइ? जलजले जानुभएको छ भन्नुहुन्थ्यो होइन? अनि जलजले गएदेखि अहिलेसम्म मम्मी सम्पर्कमा आउनु भएको छैन, एकचोटि नि घरमा आएको छैन, फोनहरू गरे छैन? ए अनि के अरे आज ठ्याक्कै कति दिन भयो बाबालाई प्रहरीले लानुभएको छ, समाएर लानुभएको? हजुर, 20-21 दिन। अनि
प्रहरीले तपाईँको बाबा खगेन्द्रलाई मात्रै लग्यो भाइ? ए कान्छीलाई पनि लग्यो? ए दुईजनालाई लग्यो है भनेपछि? ए ल भाइ, ल त्यही बुझ्नलाई मैले सम्पर्क गरेको थिएँ तिमीलाई है। हजुर, हामी यतै छौँ, मोरङतिर छौँ भाइ, मोरङतिर। अनि के रहेछ यस खबर, के हुँदैछ माथिको, के अपडेट हुँदैछ भनेर यसो बुझ्नलाई गरेको नि भाइ। अनि घरमा चाहिँ बाजे बज्यो अनि तिमी मात्रै छौ अहिले?